पहिलो गीतको प्रस्तुति रहेको छ आजका साधना कला केन्द्रका संस्थापक तथा सङ्गीत निर्देशक मिलन मोक्तानको सङ्गीतमा। यो गीत रहेको छ ज्ञानेन्द्र गदालको शब्दमा, उहाँको अनुपस्थितिमा प्रतीक ढकालज्यूले केही यो गीतका बारेमा बोल्दै हुनुहुन्छ। नमस्कार। सधैँ कठिन भूगोलको यात्रा लेख्ने प्रतीक ढकाल आज सबैभन्दा नरम गीत लेख्ने, कोमल गीत लेख्ने ज्ञानेन्द्र गदालको परिचय दिने सिलसिलामा आएको छु। ज्ञानेन्द्र गदाल अहिले एउटा अवसरको कारणले, एउटा बाध्यताको कारणले प्रवासमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। तर उहाँले आफ्नो त्यो जीवन र जननी, जीवन र जन्मभूमिको अन्तरलाई कहिल्यै पनि छुट्याउन सक्नु भएको छैन। पुरै अन्तर्घुलन भएको स्थिति छ। त्यसले गर्दा उहाँले जहिले पनि गीत लेख्दाखेरि त्यो फिक्कललाई सम्झेर लेख्नुहुन्छ। काठमाडौँमा बसुन्जेल फिक्कल भन्नुहुन्छ, अनि विदेशमा गइसकेपछि नेपाल सम्झिनुहुन्छ। यो गीतमा यहाँहरूले के पाउनुहुन्छ भने त्यो गीतलाई उहाँले आफ्नो प्रेमिका बनाउनु भएको छ। अनि सधैँ तिम्रै काखमा मर्न पाऊँ, तिम्रो आँसु झरे पनि तिम्रै काखमा झरोस्, मर्नु परे पनि तिम्रै काखमा मर्न पाऊँ भन्ने किसिमको भावना व्यक्त गर्नुभएको छ। यत्रो विज्ञ श्रोताहरूलाई, दर्शकवृन्दलाई गीतको भावनाबारे भन्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ आउने अवसर दिनुभयो, यसको लागि धन्यवाद। ज्ञानेन्द्र आफैमा एउटा गीतको उचाइ हुन्। त्यो उचाइको बारेमा मैले केही फुल थुङ्गा चढाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। धन्यवाद। ज्ञानेन्द्र गदालज्यूको सम्मान यो ग्रहण गर्दै हुनुहुन्छ प्रतीक ढकालज्यूले यो गीतका लागि। आज हरेक गीत ऐतिहासिक छ। म यो नेपाली सङ्गीतका लिभिङ लेजेन्ड फतेमान दाईबाट प्राप्त भएको, गीतकारलाई प्राप्त भएको यो सम्मान म जस्ताको तस्तै मेरो भाइ ज्ञानेन्द्र गदाललाई हस्तान्तरण गर्नेछु। धन्यवाद। धन्यवाद प्रतीक ढकालज्यू। अब यो गीत मिलन मोक्तानको सङ्गीतमा रहेको छ। गायक तथा लिभिङ लेजेन्ड फतेमान राज भण्डारीको बाँच्नलाई त बाँचेकै छु। बाँच्नलाई त बाँचेकै छु, एकको यात्रा आँक्नै सकिन। बाँच्नलाई त बाँचेकै छु, एकको यात्रा आँक्नै सकिन। तिमी बिना जिन्दगीमा, तिमी बिना जिन्दगीमा मिठो हाँसो हाँस्नै सकिन। मिठो हाँसो हाँस्नै सकिन। बाँच्नलाई त बाँचेकै छु। रुनु परे रोइदिन्छु, आँसु झरोस् तिम्रै काखैमा। रुनु परे रोइदिन्छु, आँसु झरोस् तिम्रै काखैमा। झरी बादल सहिदिन्छु, जीवन बितोस् तिम्रै साथैमा। मनको कुरा वकाल्दैछु, मनको कुरा वकाल्दैछु, तिम्रो सामु ढाँट्नै सकिन। तिम्रो सामु ढाँट्नै सकिन। बाँच्नलाई त बाँचेकै छु।
तिम्रो शिरको शोभा हुन्छु। सिउँदोभरि पोखिएर तिम्रो शिरको शोभा हुन्छु। ढोकढुकेमा सधैँ सधैँ तिम्रो मिठो बोली सुन्छु। तिम्रै भयो मुटु मेरो, तिम्रै भयो मुटु मेरो, अरूलाई बाँड्न सकिन, अरूलाई बाँड्न सकिन। बाँच्नलाई त बाँचेकै छौ, एक्लो यात्रा आँट्नै सकिन।